दार्जिलिङ शब्द सुन्नसाथ तपाईँको मनमा के आउँछ त? स्वच्छ वातावरणमा बनिएको हिमाली सहर, मनै भुलाइदिने कञ्चनजङ्घाको दृश्य, आँखाले भ्याएसम्म देखिने हरियो चिया बगान, अनि यही चिया बगानहरू हुँदै आउने टोय ट्रेन। तर यो बाहेक आज हामी छुट्टै भिडियो लिएर आएका छौँ, जो 113 वर्ष पुरानो एउटा बङ्गलो रहेको छ, जो ब्रिटिसकालीन संरचनाहरूमध्ये एक हुन्, तख्ता हेरिटेज बङ्गला नम्बर 8। आजको हाम्रो डेस्टिनेसनमा पुग्नको निम्ति दार्जिलिङ सहरदेखि लगभग 20 कि 23 किलोमिटरको यात्रा गर्नुपर्नेछ। तब हामी पुग्नेछौँ तख्ता हेरिटेज बङ्गलो नम्बर 8। 113 वर्ष पुगेको यो बङ्गला ब्रिटिसकालीन संरचनाहरूमध्ये एउटा हो। यो बङ्गला 1911 सालमा ब्रिटिसले बनाएका थिए, जुन बेला सिक्किम एक सिङ्गो देश थियो। अहिले यो बङ्गलाको मालिक श्री प्रवेश लामा हुनुहुन्छ। र यो बङ्गला के कस्ता रहेछन् त आज हामी हेर्नेछौँ। ब्रिटिसले बनाएको बङ्गला नेपालीसम्म कसरी आइपुग्यो त त्यो कथा हेर्नेछौँ। र हामी चाहिँ अहिले यहाँनिर रङलेदेखि माथि आएर एउटा बङ्गलो रहेछ, यो बङ्गलोमा जाँदैछौँ र भित्र पस्दैछौँ। अब यो भित्र कस्तो रहेछ के रहेछ अलिक देखाइदिउँ है। 1911 है यो 113 वर्ष है। र पनि है अझै पनि अब हामी सट्टभित्र एन्ट्री हुँदैछौँ, सट्ट खोलेर अब भित्र प्रवेश हुँदैछौँ है। त प्रवेश हाम्रो प्रवेश दाजुको घर जाने प्रवेश हुँदैछौँ है त। अब बङ्गलोको हल्का यो भित्र हेर्दै हजुर तपाईँको पानी साजहरू भन्थ्यो अब त्यति बेला है, सफ्ट सहीहरू है, अफिसको टेबल है है। अनि टेक्निक कस्तो लगाइदिएको है, यो देख्नु हुँदैछ नि यो ग्लास चाहिँ ओरिजिनल यसको होइन, फेरि यसको ग्लास चाहिँ त्यो पहिला आन्दोलन पिरियडमा त्यही बङ चोरी पनि भएको थियो, त्यो ग्लासिक मान्छे थिएन त्यति बेला, यसको त्यति बेला यो ग्लास चाहिँ हामीलाई बाटो लगाएको कि चेन्ज गर्नु भएको ड्रेसिङ हजुर। यस सबसे ठुलो फर्निचर चाहिँ यो हो, यसलाई अब यताउति हामी त्यति सार्नु पनि सक्दैनौँ। ए पानी साग यो पनि 113 वर्ष त्यही समयको त्यही टाइममा बनिदिनु भन्छ। अब यसमा यो बङ्गलोरमा तपाईँको यो माथिल्लो तलामा दुईवटा फायरप्लेस यो है, यो एउटा यहाँ छ एउटा उतापट्टि छ, अनि तल्लोपट्टि दुईवटा पाउनु हुन्छ, चारवटाको तपाईँको माथि एउटा चिम्नी छ। यो चाहिँ अब हामी अहिले चलाउँदैनौँ है, उतापट्टिको युज छ तल युज हुन्छ हो, यो त विन्टर टाइममा यो त घाँटी पनि कस्तो खालको लुगाको घाँटी पनि आमा। यस बङ्गलाको हरेक कोठाहरूमा न्यानो बनाउनको निम्ति वुड स्टोभ राखिएको छ, र त्यस बेलाको आर्किटेक्टको कला भने यहाँ देख्न पाइन्छ। यी सब स्टोभ एकाअर्कामा जोडिएका छन्, जसले गर्दा सबै धुवा एउटै चिम्नीबाट बाहिर निस्कन्छन्। बाहिरको भ्यू कस्तो दामी निस्किने ठाउँ रहेछ, यहाँनिर निस्केर आएर चाहिँ बँदेल र मृग चारो खान आउने बानी भएको छ,
त्यसैले प्रवेश लामाले यो सानो पार्क बनाइदिएका छन्। बँदेल त झन् चारो खाएर एकछिन आराम गर्छ अनि जङ्गलतिर फर्कन्छ। लु त्यो टाइमको यो ऊ रहेछ है चुक्कुल है, अब यो त लक लक गर्ने सिस्टम रहेछ है। लु त यो बङ्गलोको कतिवटा पुरानो पुरानो कुराहरू देखाउँदैछु म। यो चुक्कुल हेर्नुहोस्, पहिलेको जमानाको त्यो जमानाको कति सिम्पल प्रकारले त कति दामी प्रकारले बनाइरहेछ है। जस्तै यो भित्ता हेर्नुहोस् अब यहाँनिर यो वालहरू अहिलेसम्म पनि केही भएको छैन, अलिकति खरोच भन्ने केही आएको छैन क्या, कति दामी दामी। र त्यो जमानाको त्यो आर्किटेक्टलाई चाहिँ हामीले मान्नुपर्छ होइन, कस्तो दामी प्रकारले बनाइदिएको छ यसलाई। लु पेन्सिल आर्ट, हामी जुन बङ्गलोमा अहिले डुलिरहेछौँ त्यो चाहिँ बङ्गलो नम्बर 8 हो। हजुर हुन्छ, बङ्गलो नम्बर 8 छौँ र यहाँनिर स्केच वर्कहरू हेर्न सक्नुहुन्छ है। अब हामी मुनिपट्टि जाँदैछौँ है त हजुर। आयौँ एन्टिक चिजहरू त लु यहाँ एन्टिक चिजहरू हामी हेर्न जाँदैछौँ। अहिले ग्यास आएको छ होइन, साइडको सिलिन्डर हुन्छ, यसको साइडमा ट्याङ्क छ यो उयो तपाईँको केरोसिन ट्याङ्क हो। अच्छा, यसमा चाहिँ यसो गरेर केरोसिन भर्यो है, भरेर यसलाई यसरी नै गरेपछि यो खोलेर तपाईँको केरोसिन लाउनु छ त आफै ग्यासमै भएर आउँछ कि त्यो पम्पहरू लाउनु छ? केही पर्दैन, यो खालि यो खोल्यो तपाईँको अझै है यो अचम्मको कुरा यो सलेटो चाहिँ यसको त्यसमा छ कि त्यो सलेटोमा एक प्रकारको तारले उयो गरेको छ क्या। त्यो समयको हटकेस अब यसमा चाहिँ अलिकति कोइला क्या हो तपाईँको तल कोइला हालिराखिदिएपछि चाहिँ यो चाहिँ अब दिनभरि तातो त्यो दामी रहेछ नि त अन्त है। त्यो रहेछ यो पनि त यो पनि त त्यस्तै रहेछ होइन, तपाईँको रुम हिटरै भनेको छ त्यो टाइममा है, हिटरै छ यो चाहिँ। हो यो पनि चल्ती थियो हो। हजुर हजुर यो चाहिँ बत्ती रहेछ यो है, यो त अहिले बाथको यो तपाईँको यो चाहिँ बाथको यो यो केरोसिन उयो नै हो अनि यो यो यसको ताँबाको ताँबा प्योर ताँबा हो यसले हामीले पूजा आजामा यो चलाउँछौँ ताँबाको प्योर छ यो है। यो हेर्नुहोस् पानीको त्यो उयो त्यो टाइमको यो चाहिँ तपाईँको यो रेनी सिजनमा यसको यो रेनफल्स नाच्ने क्या तपाईँको, यसको चाहिँ बाहिर एउटा स्ट्यान्डै बनाएको थियो कि उनीहरूले, अनि यो भित्रको एउटा जुन चाहिँ यो बोतलको यो हुन्छ यो भित्र हालिदिन्छ हजुर, जति परेको उयो चाहिँ तपाईँको यहाँबाट छिरेर त्यो बोतलमा बस्छ त्यसलाई चाहिँ लिएर मेजरमेन्ट क्या त्यसको अलग्गै उयो छ। अन्त उहाँहरूले चाहिँ त्यो टाइममा चाहिँ बोर्डमा त्यो घन्टै पछिको रेकर्ड राख्थ्यो कति मिलिलिटर चाहिँ पानी पऱ्यो, हामीले पनि पछिसम्म त्यो मेन्टेन गरेको थियौँ कि अहिले बादमा चाहिँ यो छोड्यौँ है त्यस्तो प्रकारको है। भनेपछि यहाँ त अझै पनि आगोहरू बाल्नु हुँदो रहेछ है। लु
यदि कोही गेस्टहरू आयो, गेस्टहरू आएर यहाँनिर बसेको छ, रुम लिएको छ भने, यहाँनिर बसेको छ, रुम लिएको छ भने, यहाँनिर आगो बाल्ने ठाउँ, यहाँनिर आगो ताप्ने ठाउँ छ, यहाँ हेर्नुहोस् अब टक्क. यो चाहिँ हामीले चाहिँ राजा उहिले उहिलेको त्यो उमा देखेको, राजाहरूको टाइममा जस्तो देखेको, जस्तो हामी चाहिँ मुभीतिर देख्छौँ. अब यहाँ हेर्नुहोस्, यहाँनिर आगो बाल्ने ठाउँ छ, यहाँनिर अनि यहाँ एउटा धुवा एउटा पनि आउँदैन, यहाँ एउटा चिम्नी रहेछ, यो चिम्नीबाट उकालो जाँदो रहेछ. त हरेक रुममा यो छ, यो एन्टिक पिस हो, उहिलेको हार्ट एट्याकमा यो बनाइएको है. लु अब हामी किचनपट्टि जाँदैछौँ. अच्छा हजुर, किचन चाहिँ यो बङ्गलोको खास किचन चाहिँ यतापट्टि थियो. पुरा किचन चाहिँ कस्तो थियो भन्दाखेरि नि, त्यो टाइममा यत्रो थियो, यत्रो ठुलो, यहाँसम्म आएको चाहिँ त्यो सिमेन्टेड चुला थियो, उनीहरूले चाहिँ कोइला बाल्थ्यो. अच्छा अच्छा, तिनवटा उयो थियो, कोइला बाल्थ्यो होइन माथिबाट. मुनि चाहिँ तपाईँको यहाँ चाहिँ एउटा बक्स थियो केकहरू बनाउने, क्या त्यसमै बेक थियो. अनि यहाँ माथि चाहिँ एउटा ठुलो ट्याङ्क थियो, वाटर ट्याङ्क, त्यसको कनेक्सन चाहिँ यस्तो लिएर त्यो चुलाभित्र घुमाएको थियो हो. चुलाभित्र घुमाएपछि त्यो जब कोइला बाल्छ नि, कोइला बालिदिएपछि चाहिँ फेरि त्यो हिटले चाहिँ त्यो माथिको पानी तातिन्थ्यो काम है. त्यसको लाइन चाहिँ यस्तो आएर यहाँ एउटामा चाहिँ पानी नि क्या, सातो पानी त्यस्तो थियो. अब त्यो चाहिँ हाम्रो अब कोइला चाहिँ एकदमै हामी पछि त चलाउनु छोड्यो, त्यसलाई चाहिँ हामीले धेरै साल राखेर त्यो चाहिँ के गरेको त्यस्तो थियो. चाबीहरू यो तामा है, चाबीहरू लामो लामो थियो. यो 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 डाइनिङ टेबल अहिले आकारमा है, यसको चियर छवटा अर्को थियो कि, त्यो दुइटा चाहिँ अलिक ड्यामेज भएर अहिले यो त धुप्पीको काठ होइन, यस्तो उयो हेर्दाखेरि चाहिँ दुई पार्ट हुन्छ. यो त्यो समयमा बनाएको बेसन हेर्नुहोस् अब, यस्तो रहेछ यहाँनिर. ए अच्छा अच्छा, पाँच सौ. अच्छा, यो चाहिँ के गर्ने भन्नुभयो? अब यो यहाँ तोला लेखेको छ, यो माफी होइन के हो यो चाहिँ अब होइन, सुन चाँदी नै अब एउटा, यो चाहिँ पाँच सौ उयसको छ, ठुलो रहेछ है, एउटा ठुलो छ हो. अच्छा अच्छा अच्छा, लु यहाँ लेखिएको छ जति वेट छ त्यही अनुसारको यो तल झर्छ, त्यही टक्कै बताइदिन्छ है. हजुर, यहाँनिर चाहिँ टक्कै ओजन देखाउँछ. टेम्परेचर यहाँ तपाईँको एउटा यहाँ छ, एउटा बाहिर लगाएको छ त्यो टाइमको, यो लन्डन, लन्डन मेड बाई लन्डन इङ्ल्यान्ड. यो त दामी लाग्यो, यो त है आम्मा दिमाग त हेर्नु हजुर. अझै यहाँनिर ठुलो पनि रहेछ, जस्तो यो भित्र रहेछ त्यो हामीले निकालेनौँ रहेछ. अब यहाँनिर ए हजुर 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 हुन्थ्यो नि अहिले केजी हामी भन्छौँ. हजुर हजुर हजुर, पहिलाको चाहिँ पाउन्ड भन्थ्यो है, टु टु पाउन्ड थियो, वान टु थियो है. यो देख्न पाउनुहुन्न, यो थियो पछि आएको छ तर अर्को टाइपमा, अर्को टाइपमा आएको छ हेमोट, यो चाहिँ त्यही टाइमको यहाँ लेखेको छ फेरि हो. यो बङ्गलाभित्र पुराना सामानहरू बङ्गलाका मालिक श्री प्रवेश लामाले अझ पनि जस्ताको तस्तै गरी संरक्षण गरेर राखेका छन्.
हजुरहरूलाई यो बङ्गलाबारे धेरै देखायौँ, अब एउटा कुरा भन्न बाँकी छ। ब्रिटिसले बनाएको बङ्गला नेपाली मालिकसम्म आइपुग्दाखेरिको कथा बङ्गलाका मालिक श्री प्रवेश लामाले हामीसँग बाँड्नु भएको छ। तख्ताभेगमा यस्ता बङ्गलाहरू जम्मा 12 छन्। कोही रेसिडेन्सियल बनेका छन् भने कोही होमस्टेमा परिणत गरेका छन्। यस्तै गरी बङ्गलो नम्बर 8 पनि होमस्टेमा परिणत गरेका छन् प्रवेश लामाले। 1947 जब भारत स्वतन्त्र बने तब ब्रिटिसले देशका नामी तथा धनी व्यापारीहरूलाई यस्ता संरचनाहरू बेचिराखे र बङ्गला नम्बर 8 कोलकाताका एक व्यापारीले किनेका थिए। पछि यो बङ्गलाको रिपेयरिङ कार्य प्रवेश लामाका पिता श्री डिपी लामाले गरेका थिए, जो सिआरपिएफबाट रिटायर्ड अफिसर थिए। उनको विश्वासिलो र भरपर्दो कामले गर्दा मालिकसँग नजिक हुन पुगे। पछि प्रवेश लामाका आमालाई छोरी अनि बाबालाई ज्वाइँ भन्न थाले। 1988 आन्दोलनमा सबै बङ्गलाका मालिकहरू आआफ्ना घर गाउँतिर फर्के। यसैले यस बङ्गलाको मालिकले हेरचाहको निम्ति डिपी लामालाई सुम्पिराखेर कलकत्ता फर्के। पछि मालिक तख्ता आइरहन नसक्ने हुनाले यो बङ्गला बेच्ने विचार गरे अनि पहिलो अफर डिपी लामालाई नै दिए। श्री डिपी लामालाई यत्रो ठुलो बङ्गलो किन्न सक्दिनँ भन्ने कुरा बताउँदा मालिकले आफ्नै चिनेको मान्छेले लगेको राम्रो भन्ने बताए अनि श्री डिपी लामालाई 1 समय पनि दिए र 1991 डिपी लामाले यो बङ्गलालाई आफ्नो बनाए। र अहिले यस बङ्गलाको मालिक श्री प्रवेश लामा हुनुहुन्छ। अहिले प्रवेश लामाले त्यस बेलाको मालिकलाई सम्झनुहुन्छ। त्यतिको मालिक पाउनु हाम्रो ठुलो सौभाग्यको कुरो हो भनी उहाँ भन्छन्। त्यस बेला आमा बाबा उनीहरूको विश्वासी भएकोले गर्दा सस्तो दाममा त दिनुभयो, तर सस्तो दाममा भन्दाखेरि पनि उहाँ आज सोच्नुहुन्छ त्यो एउटा लामा परिवारको निम्ति उपहार स्वरूप नै थियो। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र आउने दिनहरूमा पनि हामीले यस्तै भिडियोहरू लाउने कोसिस गर्नेछौँ। तबसम्मको लागि थ्याङ्क यू सो मच।